हेलो, वेलकम ब्याक टु माई न्यू ब्लग होइन सम्पूर्णलाई विजय ताम्राकार युट्युब च्यानलमा स्वागत छ र म विजय ताम्राकार युट्युब च्यानलको साथमा विजय उपस्थित भइसकेको छु। आज म र साथी छौँ, हामी चाहिँ जापानको कोबेमा रहेका छौँ। आज हामी चाहिँ विशेष गरेर रमाइलो कुराकानीको साथमा जापानको बारेमा केही आफूले जानेका तथा आफूले भोगेका कुराहरू सेयर गर्नेछौँ। भिडियोको चाहिँ अन्तिमसम्म रहेर साथ दिनुहोला। स्वागत छ। ल, धन्यवाद विजय सर। अनि सन्चै छौँ नि होइन? एकदम धेरै सन्चै। आज चाहिँ हामी विशेष गरेर दुईवटा साथी बसेर होइन नेपालमा रहेका सम्पूर्ण नयाँ स्टुडेन्टहरू हुनुहुन्छ। अब एप्रिल इन्टेकमा सम्पूर्णको सिओई आएर जापान आउने नयाँ स्टुडेन्टहरू तर्खरमा हुनुहुन्छ, उहाँहरूले पनि थाहा पाउनको लागि मैले चाहिँ हामी विशेष गरेर यो भिडियो बनाउन खोजेको। अनि जापानमा चाहिँ होइन सबैको गुनासो, नेपालमा रहनुभएको सम्पूर्णको गुनासो, जापानमा कामहरू पाउँदैन, काम पाउन एकदमै गाह्रो छ अहिले। जुन कि साउदी कतार भन्दा पनि जापानलाई एकदमै तल्लो स्तरमा भन्छ नि होइन, सबैले हेरिरहेको छ नि हाम्रो नेपालमा रहनुभएको सम्पूर्ण उहाँहरूलाई, जापानमा कामै पाउँदैन भन्ने छ। के कस्तो हो त, जापानमा काम पाउँछ कि पाउँदैन, र भाषाले जापानमा कामहरू पाउनको लागि भाषाले के कति असर गर्छ? म नि आएको भल दुई वर्ष मात्र भयो, मलाई नि कति कुराहरूको त्यति अनुभव छैन, केही कुरा जाने होइन, अझै थाहा होइन नि त। यतिसम्म आएर चाहिँ मैले जानेको बुझेको कुराहरूमा के हो भने, म यो कोबे एरिया हो म आएको, दुई वर्ष भयो आउँदा बित्तिकै आफूले कामसम्म लगाइदियो, त्यति कामको चाहिँ मलाई समस्या भएन। अरू साथीहरूको हेर्दाखेरि पनि यो कोबे एरियामा चाहिँ जो राम्रै छ, ब्याङ्किङ काम हुन्छ, ह्यान्ड क्यास पनि लगभग अलिकति टाइम लाग्ने हो, नयाँतिकन धैर्यता गरेर खोज्यो भने हुन्छ। अनि भाषाको कुरा, भाषाले अभियसली फरक पार्छ होइन, तर काम हो एकदम भाषा चाहियो, तैपनि काम गर्ने बेला चाहिँ तपाईँसँग एकदम भाषा ल्याङ्ग्वेज राम्रो छ र तपाईँ आफैले खाइसक्ने खाइसक्नु ल म काममा आउँछु काम छ कि नै भनेर सोद्धाखेरि, र भाषा हल्का हल्का जानेको सिम्पाईले चाहिँ सेवाईहरू मेरो साथी छ ल काममा ल्याउँछु भन्दाखेरि चाहिँ त्यो सिम्पाईको कुरा चाहिँ सुनिदिन्छ क्या। भाषा अरू भन्दा पनि सेवाई चल्छ, भाषा चाहिँ आफूले बनाउनु पर्छ, आफू योग्यता भयो भने चाहिँ, आफूमा भयो भने, आफूले भाषा आयो भनेपछि कहीँ जानको लागि होइन, अथवा कोही बिरामी परियो हस्पिटलमा गइयो, त्यहाँ कुनै पनि केही डर हुँदैन नि त, हरेक कुराहरू बोल्न सकियो। अनि त्यसपछि आफूलाई पछि सोची गयो हुँदाखेरि होइन, सेनमानहरू चुज गर्दाखेरि, वर्किङ चेन्ज गर्दाखेरि राम्रो कम्पनीहरूमा काम गर्न पाइयो। प्राय नर्मल्ली भन्नुपर्दाखेरि हाम्रो त नेपालमा राम्रोसँग पढेको हुन्नौँ, कन्सल्टेन्सीमा डकुमेन्ट बुझायो जापान आउन पाउँछ भन्ने एउटा मानसिक सोच पनि गइसकेको छ क्या अहिले। कन्सल्टेन्सीमा डकुमेन्ट बुझाउँदा बित्तिकै सिओ आउँछ, सिओ आयो भने चाहिँ जापान आउँछ। पहिला सिओ आउँछ आउँदैन भन्ने कसैलाई थाहा हुन्न, पढेको हुन्न राम्रोसँग, अनि सिओ आउँछ अनि त्यसपछि उनीहरू सबै जापान आउँछन् होइन। अब यहाँ आइसक्यो भनेपछि जापानमा त्यसपछि नर्मल्ली सेवा गर्ने मान्छेहरू छ भने त भाषै नभएकोहरूले पनि कामहरू त गरिरहेका छन्। प्राय कामहरूतिर त्यति साह्रो भाषा त प्रयोग हुन्न, त्यही पनि भाषा चाहिँ मेन इम्पोर्टेन्ट भने चाहिँ भाषा बनाउनु छ नि होइन। भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट भइहाल्यो, नेपालबाट आउनेहरूले नि एकदमै भाषा बनाएर नै आउनु पऱ्यो होइन। अनि त्यसपछि यहाँ जापानमा आइसक्यो भनेपछि दुःखहरूको बारेमा कुरा गरौँ होइन। धेरै मान्छेहरूको अहिले जापानमा चाहिँ एकदमै सुसाइड केसहरू एकदमै धेरै बढेको छ नि त, मेन यो सुसाइड केसहरू बढ्नुको मेन रिजन चाहिँ के होला जस्तो लाग्छ? म आउँदाखेरि पनि एप्लाई गर्ने बेला पनि सिओए आउँछ, सिओए नआउँदै पढ्यो भने चाहिँ वेस्ट मात्र हुन्छ के हुन्छ भन्ने थियो आफ्नो मनमा पनि। अहिले कति स्टुडेन्टहरू पनि त्यही छ, सिओए आउँछ कि नै, सिओए आइसकेपछि चाहिँ पढ्छु भन्ने आफ्नो हुन्छ नि त, मनमा लिएर बसेको छ, सजेसन दिने भनेकै जति गर्ने हो, पढेको त राम्रो हो नि, जिन्दगीलाई राम्रो हो, जुन कि आफैलाई हो नि त पढेको एकदम। अब हेरिसकेपछि यस्तो हुन्छ, सुसाइड केसहरू चाहिँ त्यति थाहा होइन, यतातिर चाहिँ त्यति घटेन। अब यो जापानभित्र त अहिले सुसाइड केसहरू महिनामा लगभग एक महिना दुई महिनामा एउटा सुसाइड केस भइरहेको हुन्छ नि त, कुनै कुनैले चाहिँ कामसाम नपाएर, पैसा सैसा नभएर, त्यही अनुसार घरबाट रिङसिङ गरेर हुन्छ नि त, एउटा मिडल क्लास फ्यामिलीको मान्छे सबै सपनाहरू बोकेर हुन्छ, त्यो सबै उसले चाहिँ एक्सपेक्ट गरे अनुसारको नपाउँदाखेरि चाहिँ आएर त्यही अनुसार। अब यहाँ यस्तो साथीहरू नि त्यस्तै हुन्छ नि त, तिम्रो नि अनुभवमा भयो कि कस्तो हुन्छ साथीहरू, मेरो कस्तो हुन्छ है, त्यही अनुसारको वातावरणमा ऊ हुँदै गएर एक्लै हुँदै गयो भने त्यही अनुसारले चाहिँ सोध्न बन्द गर्यो भने चाहिँ त्यस्तरी हुने सुसाइड है। त्यो भयो अन्त नआतिदा हुन्छ, काम भनेको बिस्तारै पाइन्छ है, पैसा भनेको ऋण छ भने बिस्तारै तिर्छ, यो ठाउँमा आइसकेपछि केही न केही गर्न सकिन्छ। नेपाल जस्तो चाहिँ कुनै अपर्च्युनिटीहरू नभएको ठाउँ होइन, एकदम धेरै छ, अलिकति टाइम लाग्ला होइन, नआएर एकदम मजाले गर्नुपर्छ, अनि कुनै पनि किसिमको
यता उता एक्लो हुने यहाँ हुनु सोद्धा नै हुन्छ, घर परिवार छ, आफ्नो मान्छेहरू छन्, सबै गर्नुपर्ने कुराहरू छ, त्यो सोचेर चाहिँ आफूलाई चाहिँ एकदम एक्लो नफिल गरेर हिम्मत नहारिकन यस्तो ठाउँमा आइसकेपछि अलिकति दुःख हुन्छ भनेर चाहिँ अगाडि बढ्नुपर्छ, घाम बाध्य गर्नुपर्छ। हामी त्यही घाम बाध्य गर्छौँ र अगाडि बढ्छौँ। अब पुरानो सेनपाईहरूले अब हामी नेपाल हुँदाखेरि पनि नआऊ जापानमा दुःख छ भनेर धेरैजनाले भन्नुहुन्थ्यो होइन। अब त्यो थाहा पाउँदा पाउँदै पनि हामीहरूले एकदमै म त्यो दुःखसँग सङ्घर्ष गर्छु र त्यो दुःखसँग सामना गर्छु भनेर यहाँ आइसक्छौँ। यहाँ आइसक्यो भने चाहिँ हामीले हार किन खाने भन्ने पनि हुन्छ नि त होइन। अब मलाई चाहिँ जहाँसम्म कस्तो लाग्छ भनेपछि जापानमा सुसाइड केसहरू धेरै बढ्नुको कारण चाहिँ अब हामी नेपालमा राम्रोसँग भाषा पढेर आएको हुन्छौँ। अब यहाँ आइसक्यो भनेपछि स्टार्टिङमा अब हामीहरूले एक त नेपालीको बानी भनेपछि झुक्न आउँदैन होइन होइन, आफूले जुन कि आफैलाई पनि केही आउँदैन र आफूले अरूको अगाडि झुक्न पनि आउँदैन क्या। यहाँ आइसक्यो भनेपछि कामहरू पाउन गाह्रो हुन्छ स्टार्टिङमा, अनि त्यसपछि हामीले अब आफू ठुलो पल्टिन्छ, अब आफूभन्दा अगाडिको दाईहरूसँग गएर होइन अब रेस्पेक्ट गरेर उनीहरूसँग राम्रो विनम्रता अनुसार भन्न सक्दैनन्, अनि त्यसपछि धेरैजनाले त भनेर पनि पाउँदैन नि होइन। अब सेनपाईहरूलाई नै कामहरू खोज्नको लागि गाह्रो भइरहेको हुन्छ, अनि त्यसपछि उनीहरूले चाहिँ अब यहाँ आयो दुई तिन महिनासम्म काम पाएन, काम नपाइसक्यो भने चाहिँ गएको फी हाल्नु पऱ्यो, खानु पऱ्यो, रुम भाडा तिर्नु पऱ्यो होइन, अनि त्यसपछि नेक्स्ट इयरको कलेज फीहरू जम्मा गर्नु पऱ्यो, त्यो सबै जम्मा गर्न नसक्दाखेरि अनि उता धेरैजसो आउने भनेपछि उसमा हो नि त लोनमा हो 3% होइन, अब 2% 3% कति छ लोनमा हो सबै आउने भनेपछि अब त्यो घरबाटको प्रेसर र यहाँ गएको फीहरू सबै जम्मा गर्न नसक्दाखेरि त्यो मेजोरिटीहरू नमिल्दाखेरि पनि सुसाइड केसहरू बढेको जस्तो लाग्छ होइन। अनि एउटा कुरा भनेपछि यहाँ अहिले लगभग तिमी आएको मैले तिमी नै भने होइन साथी भएको कारणले गर्दाखेरि होइन, अब त्यसपछि यहाँ जापानमा आइसक्यो भनेपछि अब 2 वर्ष भयो नि त, 2 वर्ष 2 वर्षमा जापान जुन हामीले नेपालबाट देखेको जापान र यहाँ आइसकेपछि भोगेको जापानमा के कति फरक छ? कस्तो छ म नि जापान आएको भर्खर 2 वर्ष मात्र भयो, अझै कति कुराहरू मलाई पनि थाहा छैन, अनुभव पनि छैन होइन। आजसम्म चाहिँ जे भएको थाहा भएको कुराहरूमा भन्नुपर्दाखेरि अहिले जुन भर्खर चाहिँ अप्रिल भन्नुभयो होइन, त्यसको चाहिँ सिए आएर बसेका छन्, यिनीहरूले गर्नुपर्ने भनेको मेन काम भनेको चाहिँ के छ तयारी होइन, अब चाहिँ के छ सिए आइसकेपछि प्रोसेसहरूलाई चाहिँ थुप्रै हुन्छ नि त मान्छेहरू चाहिँ सिए आइसकेपछि बनाउनु पर्यो, जति चाँडो गऱ्यो आफूले त्यही चाँडो जापान आउने सकिन्छ, त्यसको साथसाथै